फल्ट देखियो गल्ती देखियो स्वास्थ्यकर्मी चिकित्सक गल्ती देखियो भने कुटेर समाधान हुन्छ त कुनै मान्छेले कुटेर समाधान हुन्छ त दादागिरी देखाएर त्यसलाई त सम्बन्धित निकाय छ त उजुर बाजुर गर्ने स्थानीय प्रशासन छ जिल्ला प्रशासन कार्यालय छ प्रहरी छ त्यहाँको माफियाहरू नियन्त्रणमा आउँदैन तबसम्म हामी बाटोमा बस्दैनौँ भनेर हामीले गृहमन्त्रीको राजीनामा चाहिएको छ गृहमन्त्रीसँग वार्ता गरेर के फाइदा भने नबसेर गृहमन्त्री राजीनामा दिनुभयो भने हाम्रो आन्दोलन जारी नै हुन्छ हामी गृहमन्त्री बस्नु प्रधानसित मात्रै बस्छौँ गृहमन्त्री र स्वास्थ्य मन्त्री राजीनामै चाहिएको छैन हामीलाई यो हाम्रो पनि विडम्बना हो हाम्रो पनि दुर्भाग्य हो किन भन्दा राज्यले हाम्रो सुरक्षा दिन सकेन राज्यका अङ्गहरूले हाम्रो सुरक्षा दिन सकेनन् त्यही भएर हामीले सुरक्षाको माग गर्दै हाम्रो आन्दोलन गर्नुपर्ने बाध्यता भयो किन भन्दा हामी एउटा कलम र कैँची चलाउने स्वास्थ्यकर्मी चिकित्सकहरू यसरी आफ्नो माग सुनाउनको लागि हामीलाई सुरक्षा दिए सरकार हामीलाई संरक्षण गर भन्नको लागि हामी यसरी आन्दोलन गर्नुपर्ने अवस्था आएको छ ओपिडी सेवाहरू बन्द गरेर बाटोबाट हामीले ओपिडी सेवा दिन सुरु गर्छौँ बाटोमै ओपिडी सेवा भनेपछि बाटोमै डक्टरको सेवाहरू बाटोमै हुन्छ हामी यही बाटोमै डक्टरको सेवा दिन्छौँ बिचको माफिया आउँछ गुन्डागर्दी आउँछ अनि डाक्टरलाई पिट्ने बार्गेनिङ गर्ने पैसा माग्ने यो खालको एउटा विकृति फैलिरहेको छ देशमा यो विकृतिलाई जबसम्म रोकिँदैन राज्यले यसलाई सिरियस लिँदैन अनि अब हाम्रो आन्दोलन अगाडि बढ्नेछ आज हामी हिजो अस्तिभन्दा चाहिँ अलिकति उग्र रूपमा जानेछौँ गृहमन्त्री राजीनामा दे स्वास्थ्य मन्त्री राजीनामा दे म डाक्टर कपिल गौतम अहिले रेजिडेन्ट इन्टरनल मेडिसिन अहिले ऱ्यान रेजिडेन्ट एसोसिएसन अफ नाइम्सको प्रेसिडेन्ट छु डाक्टर साहबहरू तपाईँहरू अब आन्दोलनमा दुई तिन दिन भइसक्यो हस्पिटल आउनुपर्ने पेसेन्टको उपचार गर्नुपर्ने ठाउँमा किन माइती गर्नु यो हाम्रो पनि विडम्बना हो हाम्रो पनि दुर्भाग्य हो किन भन्दा राज्यले हाम्रो सुरक्षा दिन सकेन राज्यका अङ्गहरूले हाम्रो सुरक्षा दिन सकेनन् त्यही भएर हामीले सुरक्षाको माग गर्दै हाम्रो आन्दोलन गर्नुपर्ने बाध्यता भयो किन भन्दा हामी एउटा कलम र कैँची चलाउने स्वास्थ्यकर्मी चिकित्सकहरू यसरी आफ्नो माग सुनाउनको लागि हामीलाई सुरक्षा दिए सरकार हामीलाई संरक्षण गर भन्नको लागि हामी यसरी आन्दोलन गर्नुपर्ने अवस्था आएको छ त्यो हामी सबैको लागि दुर्भाग्य हो देशको लागि दुर्भाग्य हो त्यसरी तपाईँहरू आन्दोलन हुनुहुन्छ सरकारको हेर्नु त सबैतिर हाइहाई छ हामी सुशासन कायम गर्छौँ विभिन्न काण्डहरूको फाइल खोल्छौँ अब हामी सुशासन कायम गर्छौँ भनिरहेको छ डक्टरहरू एउटा समाजको एकदम उच्च तहको एउटा वर्ग नै आन्दोलनमा छ यो के भइरहेको सुन्नु न यसमा के छ भन्दा राज्यको गैर जिम्मेवारी पनि छ किन छ भन्दाखेरि अहिले तपाईँले घटना देख्नु भएको छ हेटौँडाको घटना सिलाउँदा नमाउँदै पोखराको घटना घट्यो लमजुङको घटना घट्यो त्यसै गरी हाम्रो कञ्चनपुरको घटना घट्यो सम्पूर्ण घटनामा चाहिँ चिकित्सकले स्वास्थ्यकर्मीले आफ्नो ज्ञान सिप क्षमता दिँदा दिँदै पनि जबरजस्ती उहाँहरू भगवान् त होइन नि चिकित्सकले आफ्नो सकेको कुराहरू आफूले सकेको ज्ञान सिप क्षमताले आफूले उपचार गर्ने हो नि कुनै ज्ञान मान्छेले डक्टरले अथवा ड्राइभरले गाडी पल्टाउँछु डक्टरले ब्रेक मार्छु भन्दा उपचार गर्ने होइन नि तर मान्छेको विश्वास के हो भन्दा दादागिरी गुन्डागर्दी अराजकता समाजतिर फैलियो के सुशासन कायम गर्ने भन्ने मौखिक कुरा भयो तर नेपालमा चाहिँ राजनीतिक हस्तक्षेप गुन्डागर्दी अराजकता यो भयो कि डाक्टर स्वास्थ्यकर्मी भनेको अनिवार्य ज्यान बचाउनुपर्छ अनिवार्य एनी टाइम काम गर्नुपर्छ उसले जसरी बिरामी जस्तो खालको बिरामी लगाए पनि बाँच्नै पर्छ भन्ने खालको मान्छेको ध्यान भयो मान्छेको भ्रम भयो यसले गर्दाखेरि के भयो भन्दाखेरि हामी त कुनै जादु होइन हामी त भगवान् होइन हामीले भगवान् स्वरूप रूप दिनु पनि पर्दैन हामीले एउटा सामान्य नागरिक भएर बाँच्न दिनुहोस् किन भन्दा हामी नै तपाईँ बाँच्ने अधिकार छ नि तपाईँ डाक्टर नभएर कुनै मान्छेले हातपत गर्न पाइन्छ के हाम्रो त फौजदारी मुद्दा लाग्नु पर्दैन किन राज्यले किन फौजदारी मुद्दा नलगाएको त दोषीमाथि कारवाही गर्नु पऱ्यो तुरुन्त जो घटनामा संलग्न आन्दोलनकारी हामी जुन छ के अरे हाम्रो जो क्रान्तिकारी घटनामा संलग्न छ आक्रमणकारीहरू उहाँहरूलाई चाहिँ अविलम्ब पक्राउमा ल्याउनु पऱ्यो मुद्दा दायर गर्नु पऱ्यो तब मात्र हामी आन्दोलनमा आन्दोलन कार्यक्रममा केही समय वार्तामा बस्छौँ भनेर हामीले गृहमन्त्रीदेखि सबैलाई हामीले भनेका छौँ जबसम्म उहाँहरू पक्राउ पर्नुहुन्न तबसम्म हामी चाहिँ आन्दोलन कार्यक्रम जारी राख्छौँ तबसम्म देश अराजकता झन् फैलिया छ किन भन्दाखेरि हामी एउटा सुरक्षित हामीले मागेकै छैनौँ धेरै कुरो मागेकै छैनौँ हामीले मागेकै छौँ स्वास्थ्यमा सुरक्षा दिनु पऱ्यो स्वास्थ्यकर्मी तथा सुरक्षा ऐन 2079 छ एउटा कारण त्यसलाई कारण गर्नु पऱ्यो किन भन्दा कुनै पनि बलात्कारी घटना कुनै सामान्य खालको घटना अरू कुनै घटना घटे पनि सरकारले चाहिँ के छ अविलम्ब पक्राउ गर्छ कारवाही गर्छ तर यहाँ के छ चिकित्सक स्वास्थ्यकर्मी जो कुटिए पनि दुई दिनमा पक्राउ गर्छ पक्राउ गरेर दुई चार दिन राख्ने त्यसपछि सामान्य तारिखमा छोडिदिने यसको चाहिँ आज कुटिया छ भोलि कुटिया छ यो कति दिनसम्म सहने हामीले एउटा बााउन्ड्री लिमिटेसन क्रस गरेर चाहिँ हामी आन्दोलनमा उत्रेका हौँ यो हाम्रो दुर्भाग्य हो र सबैको लागि दुर्भाग्य हो जसरी तपाईँहरू आन्दोलन हुनुहुन्छ यो बारम्बार घटना घटिरहेको छ अहिले त झन् पछिल्लो समय त झन् छोटो समयमा तिन चारवटा घटना घटिसकेको छ यसरी घटना घटिराख्दा कति तपाईँहरूमा पनि कुनै कमी कमजोरी भएर हो सोच्ने बेला भएन हो यो कुरा चाहिँ हजुरहरूको मिडिया मार्फत मैले के जानेर गराउँछु भने यदि कमी एउटा प्रथम कुरा त कुनै पनि चिकित्सक स्वास्थ्यकर्मीले
आफूले जानेको कुरा सिप उपलब्ध गराउने हो, आफूले जानेको कुरालाई प्रयोग गर्ने हो, र बिरामीलाई हरदम आफूले जानेको नलेज ज्ञान सिपले उसलाई उपचार गर्ने हो। र दोस्रो कुरा चाहिँ के भन्छ भन्दाखेरि, कुनै पनि कुरा फल्ट देखियो, गल्ती देखियो, स्वास्थ्यकर्मी चिकित्सक गल्ती देखियो भने कुटेर समाधान हुन्छ त? कुनै मान्छेले कुटेर समाधान हुन्छ त? दादागिरी देखाएर त्यसलाई त सम्बन्धित निकाय छ त, उजुर बाजुर गर्ने स्थानीय प्रशासन छ, जिल्ला प्रशासन कार्यालय छ, प्रहरी छ, त्यसै गरी नेपाल मेडिकल काउन्सिल छ, नेपाल मेडिकल एसोसिएसन छ, त्यसलाई पो उजुर बाजुर गर्नु पऱ्यो। डक्टरलाई पिटेर, स्वास्थ्यकर्मीलाई पिटेर त्यसको समाधान हुन्छ त? आफ्नो दादागिरी देखाएर हुन्छ त? अहिले पोखराको घटना हेर्नुहोस्, त्यहाँ डक्टरलाई लाठी चार्ज गराएछ, रड फलाम भाटाले हानेछ, कुट्या छ, हेरोडामा मान्छे छैन, हेरोडामा हेर्नुहोस्, हेरोडाको दाँत भाँचिया छ, डाक्टरको अपरेसन भयो हिजो। यो कसरी, अब यस्तो घटनाले के हुन्छ भन्दाखेरि, कुनै पनि जटिल खालको बिरामीहरू त घुमेरै बित्ने अवस्था हुन्छ, कुनै खालको अवस्थाले लिँदै लिँदैन। अब बिरामी ल्यायो, बिरामी त हामीले त जोखिम लिएर हेर्ने हो नि त, बिरामी ल्यायो उसलाई उपचार गर्नु पऱ्यो, अब कि प्लस कि मर्ने कि मास्नु दुइटा मात्र अप्सन हुन्छ। त्यो घटना घट्यो भने के हुन्छ, डाक्टरकै लापरवाही, बिचको माफिया आउँछ, गुन्डागर्दी आउँछ, अनि डाक्टरलाई पिट्ने, बार्गेनिङ गर्ने, पैसा माग्ने, यो खालको एउटा विकृति फैलिरहेको छ देशमा। यो विकृतिलाई जबसम्म रोकिँदैन, राज्यले यसलाई सिरियसली लिँदैन, यसलाई ऐन कानुन कार्यान्वयन गर्दैन, स्थानीय निकाय जिम्मेवार हुँदैन, तबसम्म यो देश अराजकतर्फ जान्छ, सम्पूर्ण चिकित्सकहरू स्वास्थ्यकर्मीहरूको मनोबल घट्छ र जनताले दुःख पाउँछ। जस्तो जसरी पछिल्लो समय घटना घटिरहेको छ, त्यो कि चिकित्सकीय रूपमा पनि गल्ती हुनसक्छ, तर अहिलेसम्म कुनै पनि आजसम्म हामीले घटना त्यस्तो चिकित्सकले यस्तो गल्ती भएको कारणले कारवाही भनेर घटना नि सुनेको छैन। त्यसले गर्दा हाम्रो पब्लिक, तपाईँहरूको पेसेन्ट चाहिँ होइन, यो घटनाको लागि सबै अहिलेसम्म के के निर्णय भएको छ, के के कारवाही भएको छ, पारै भएको छ, त्यो नेपाल मेडिकल काउन्सिलमा गएर हामीले रेकर्ड हेर्नु पऱ्यो, त्यहाँको तथ्याङ्क हेर्नु पऱ्यो, त्यो अनुसार हामी कारवाहीको लागि के भएको छ सबैले विवरण लिन सक्नुहुन्छ। तर कारवाही नभएको होइन, भएको छ, किनभने नेपाल मेडिकल काउन्सिल भनेको डक्टरको पेसागत तथा बिरामीहरू सम्पूर्णको पेसागत संस्था हो, उनीहरूले चाहिँ छानबिन गर्ने, मुद्दा दायर गर्ने उहाँको सङ्गठन हो, त्यो तपाईँ लिन सक्नुहुन्छ। तर यसमा चाहिँ जनताहरूको एउटा निकाय छ नि, सम्बन्धित निकायमा त उजुरबाजुर गर्न सक्ने ठाउँ छ नि, त्यो ठाउँ हुँदाहुँदै कुटेर समाधान हुन्छ त? हामी के राज्यको नागरिक होइन र बाँच्ने अधिकार छैन र हामी के राज्यको नियम कानुनमा हामीलाई पनि लागु हुँदैन र हुन्छ नि? त्यो किसिमले हाम्रो माग भनेको हामीलाई केही चाहिँदैन, शान्ति सुरक्षा अमन चयन कायम गर्नु पऱ्यो, हामीलाई निस्वार्थ रूपमा एउटा शान्तिपूर्ण वातावरणमा, सुरक्षित वातावरणमा, डर तरास निर्धारित वातावरणमा हामी काम गर्नु पऱ्यो, हाम्रो मागै थियो। र सरकारले जबसम्म स्वास्थ्यकर्मी सुरक्षा ऐन छ नि, हाम्रो 2079 छ स्वास्थ्यकर्मी स्वास्थ्य सुरक्षा ऐन, त्यो अविलम्ब कारण ल्याउनु पऱ्यो, र अहिलेसम्म भयो घटनाको चाहिँ के कारवाही गर्यो त्यो चाहिँ शोधपत्र जारी गर्नुभयो, तब भन्दा हामी वार्तामा बस्छौँ भनेर छ। जसरी तपाईँले यो माग राखिरहेको छ, तपाईँको तेस्रो दिन भइसक्यो आज, अब यसरी डक्टरहरू त 5 मिनट पनि हस्पिटलमा बाहिर हुँदैन, ड्युटी टाइम होइन, ब्रेक टाइम भन्दा यस्तो तपाईँहरू पेसामा हुनुहुन्छ, यसरी आन्दोलनमा आएर बसिरहनु भएको छ, अब तपाईँहरूले सरकारले आजसम्म त सुने होइन, अब कार्यक्रम थप सशक्त हुँदैछ, देशभरिका चिकित्सकहरू तपाईँले हेर्नुहुन्छ नेपालभरि अहिले सबै जिल्लाको प्रायः जस्तो अस्पतालहरू ठप्प छन्, स्वास्थ्यकर्मीहरू सबै आन्दोलन छन्, डक्टरहरू आन्दोलनमा छन्, यो सरकारले सुनिदिनु पऱ्यो, सरकार गैर जिम्मेवारी काम नसुन्ने भएर बस्नु भएन। र अबको आन्दोलन भनेको यसभन्दा बढी आन्दोलन उग्र हामी जान चाहन्छौँ, यदि सरकारले सुनेन भने, सरकारले सुन्नुपर्ने वातावरण सिर्जना भएको छ, सुनेको पनि छ, तर नसुने चाहिँ गरेर हामी वार्तामा बसेको छैनौँ। हाम्रो बटम लाइन भनेकै जबसम्म पक्राउ हुँदैन तबसम्म वार्तामा बस्नु भनेको छौँ, अविलम्ब सरकारी निकाय छ नि, वार्तामा ल्याउनु पऱ्यो नि, कारण गर्नु पऱ्यो नि, यो हाम्रो दुर्भाग्य पनि हो, हाम्रो विडम्बना पनि हो। जसरी तपाईँहरूले यसरी आन्दोलन गर्दै उनीहरूलाई जुन पेसेन्टहरू हुन्छ, जुन इमर्जेन्सीहरू हुन्छ, त्यसलाई कसरी हाम्रो हामी चाहिँ आकस्मिक सेवा, हामीहरू आवश्यक चिकित्सकहरू भनेको, हामी चिकित्सक भन्दा आवश्यक भनेको चाहिँ विद्यार्थी चिकित्सकहरू र मेडिकल अफिसर इन्टर्नहरू चाहिँ हामीले काम छोडेका छौँ, तर अस्पताल बन्द भएको छैन, यो कुरा बुझ्नु चाहिँ, अस्पताल बन्द हामीले गरेको छैनौँ, सेवा चाहिँ स्वास्थ्यकर्मी जसले दिनुहुन्छ, तर हामी चाहिँ आन्दोलनमा उत्रिरहेको छौँ है, किनभने चिकित्सकहरू भनेको काम गर्न नसक्ने अवस्थामा छौँ, कुटै खानु भन्ने अवस्था छ, आवश्यक चिकित्सकहरू आन्दोलनमा छौँ, त्यस आन्दोलनमा चाहिँ अरू सङ्गठनहरूले एकैबद्धता दिनुभएको छ है, त्यो वस्तु सबै एकैबद्धता भइरहेछ, तर अहिले अस्पताल पनि खुला छ, तर हामीले हेरेका छैनौँ, त्यो छैन, अझ हामी कसैलाई दुःख दिएको छैनौँ, दुःख दिन पनि चाहेनौँ, हाम्रो साथै एकदम जोस जागर सहित पनि भएको छ सबैजना, अनि अब हाम्रो आन्दोलन अगाडि बढ्नेछ। आज हामी हिजो अस्तिभन्दा चाहिँ अलिकति उग्रे रूपमा जानेछौँ, काँसिडियो कार्यालयमा हल्का घेर्ने प्रोग्राम थियो, एसएससीको जाने प्रोग्राम थियो, अब शनिबार त हामीले गर्छौँ नि, आज पनि हामी सकेसम्म उतासम्म यो शनिबार देशैभरिका डाक्टरले हाम्रो काठमाडौँमा निमन्त्रणा गरेका छौँ होइन, आइतबारदेखि हाम्रो यहाँ बाँच्दै माइती गर्छौँ, ओपिडी यहीँ चलाउँछौँ, हस्पिटल डक्टर सबै यहीँबाट हामीले
न्यायिक सेवा दिन्छौँ अर्को हप्तालाई। हामी पछाडि हट्नेवाला नि छैन, हुनेवाला हाम्रो आन्दोलनमा हुनेवाला कुनै पनि हालतमा हामी पछाडि हट्ने हुँदैनौँ। माघ सम्बन्ध नभएसम्म तपाईँहरू यसरी नै लागि गर्नुहुन्छ होइन, सरकारले तपाईँहरूसँग दुई बुधे सहमति पनि गर्ने कोसिस त गरिरहेको छ नि त। हामी हामीलाई मान्ने छैन, हामीलाई दुई बुधे सहमति चाहिएको होइन, अन्य देशको स्वास्थ्य अहिले मात्र होइन हाम्रो आन्दोलन जारी छ र हामी जाने लिएर जान्छौँ। शनिबार देशैभरिका डक्टरहरूलाई हामीले काठमाडौँ बोलाउँछौँ, आइतबारदेखि ओपिडी सेवाहरू बन्द गरेर बाटोबाट हामीले ओपिडी सेवा दिन सुरु गर्छौँ। बाटोमै ओपिडी सेवा भनेपछि बाटोमै डक्टरको सेवाहरू बाटोमै हुन्छ। हामी यही बाटोमै डक्टरको सेवा दिन्छौँ आइतबार। पहिला पनि हामीले गरेको माइतीघरमा नि गरेको, पशुपतिमा नि गरेकै हो, एउटामा गरेकै हो होइन। हाम्रो इमर्जेन्सी र आइसियुहरू हस्पिटलमै चलिरहेछ, ओपिडी हामीले बाटोबाट दिन्छौँ आइतबार। तपाईँहरूलाई सरकारले अब माग छिटै सम्बोधन गर्छ जस्तो लागिरहेछ, कस्तो लागिरहेछ यो सरकारको? मलाई सम्बोधन गर्छ जस्तो लागेको छ, सरकारले सुन्छ जस्तो लागेको छ। गृहमन्त्रीको राजीनामा माग गरिरहनु भएको छ हजुर, अनि यही सरकारसँग चाहिँ तपाईँहरूले न्यायको आशा गरिरहनु भएको छ, कसरी सम्भव हुन्छ निकोस? हो त्यही भएर चाहिँ हामीले यो गृहमन्त्रीसँग बाँड्दै बसेको छैन, दुई दिन भइसक्यो हामीलाई बोलाएको होइन। हामी त्यहाँ गऱ्यो र नगरेको मुख्य कारणहरू हामीलाई गृहमन्त्रीकै राजीनामा चाहिएको छ, गृहमन्त्रीसँग वार्ता गरेर के फाइदा भने नबसेर गृहमन्त्री राजीनामा दिनुभयो भने हाम्रो आन्दोलन जारी नै हुन्छ। हामी गृहमन्त्री सत्ता बस्नु प्रधानसित मात्रै बस्छौँ, गृहमन्त्री र स्वास्थ्य मन्त्री राजीनामै चाहिएको छैन हामीलाई। उहाँहरूसँग के वार्ता होइन, हामी त सम्झौता हामीले कार्यान्वयन पहिला चाहियो अनि बल्ल सम्झौता, कार्यान्वयन नगरीसम्म हामी सम्झौतै हामी बाँड्दै बस्दैनौँ। अहिलेको जतिसम्म हाम्रो कारवाही नभएसम्म यो बुढा अध्यक्ष डक्टर पिट्ने पुलिस र अस्तिको निरीक्षणहरूको कुराको कुण्डलाई कारवाही नभएसम्म हामी बाँड्दै गर्दैनौँ। तपाईँहरूलाई यहाँ चाहिँ प्रहरीको सपोर्ट कस्तो भइरहेको छ कि यहाँ पनि त्यस्तो छ? राम्रै छ, प्रहरीहरूले त्यस्तो हामीमाथि हस्तक्षेप गर्नुभएको छैन, गर्नुभयो भने हामी फेरि त्यसपछि नेक्स्ट यदि हस्तक्षेप भएर अझै पनि हामीलाई पिट्ने प्रयास भयो भने हामी एकदम कडा रूपमा हामी आन्दोलनमा जान बाध्य हुन्छ। हजुर, हामी 3-4 हजारजना डक्टरहरू छ, पछि चाहिँ एटलिस्ट 10 हजार डक्टर हामी ल्याउँछौँ नेपालभरिबाट। 10 हजार डक्टर शनिबार चाहिँ बोलाउँछ संसद भवनतिर लम्किरहनु भएको छ, के छ त्यहाँनिर चाहिँ केही त्यस्तो छ तपाईँहरू? हामी संसदलाई हेर्न जानु खोजेको न्याय एउटा यो एनको लागि पनि जानु खोजेको, तर त्यो अनुसारले भइरहेको छैन। हस् धन्यवाद। हामीलाई त्यति आस्था छैन, तर के छ भने जनताले पनि बुझ्नु जरुरी छ, मिडियाले बुझ्नु जरुरी छ र सरकारले पनि बुझ्नु जरुरी छ, वास्तविकता के हो, रियालिटी के हो भन्ने कुरा हो। त्यही रियालिटी बुझाउनको लागि चाहिँ हामी आन्दोलनमा बसिरहेको छ।